उहाँहरूको शैली भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेचे जस्तो छ अहिले। उहाँहरू भनिरहनु भएको छ, आफै भनिरहनु भएको छ अब चुनाव हुँदैन, केपीले चुनाव गराउँदैनन् पनि भन्नुहुन्छ, फेरि केपीले पत्ता साफ भयो पनि भन्नुहुन्छ। उहाँहरूको शैली सुनिरहनु भयो होला। संवैधानिक राजतन्त्र नै फर्किन्छ अथवा चाहिँ 2047 सालको संविधानलाई फर्काएर राजा आउँछ भन्ने कुरा पनि धेरै रूपमा अहिले आम जनसागरमै फैलिएको कुरो छ। यो चाहिँ के हो भने सम्भाव्य त हुनसक्छ। हेर्नुहोस्, म अहिले संस्थापन पक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय युवा सङ्घ नेपालकै केन्द्रीय स्तरको म नेतामा अहिले छु र यो प्रतिनिधि सभा अहिले चाहिँ झट्ट हेर्दाखेरि असंवैधानिक देखिरहेछ। तर के छ भने यो प्रतिनिधि सभा अहिले यो समयमा मूलत विघटित नभइदिएको भए देशले अर्को स्क्यान्डल भोग्नु पर्थ्यो, किनभने यहाँ भित्रभित्र ठुला खालको रणनीति भएको रहेछ। प्रतिनिधि सभा अहिले विघटन नभइदिएको भए योभन्दा ठुलो अर्को खतरनाक यहाँ खेल के भएको रहेछ भने माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउनु र प्रचण्ड आफू चाहिँ प्रधानमन्त्री बस्नु भन्ने जुन दिवा सपना देखेर उहाँहरूले अविश्वासको प्रस्ताव लान खोज्दा खोज्दै प्रधानमन्त्रीलाई यो स्थिति देख्नुभयो उहाँले। अनि यो स्थितिमा के गर्ने भन्दा त प्रतिनिधि सभा विघटन गर्नै पर्छ त। एज अ लिडर एउटा बोल्डली एउटा ड्यासिङ चाहिँ क्षमता भएको क्यापेबल लिडरले भनेको केपी शर्मा ओलीको ठाउँमा अरू कोही हुनुहुन्थ्यो र हुनुहुन्छ भने यही गर्नुहुन्थ्यो। नेपाल कम्युनिस्ट आन्दोलनभित्र अब प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतको जुन अनुचित गठबन्धन गरेर उहाँहरूले आमसभा गर्दै हल्ला गर्दै हिँड्नु भएको छ, जनतालाई दुःख दिनुभएको छ, ट्राफिक समस्या भइरहेछ, यो त हामीले देखि नै रहेछौँ। अब उहाँहरूले यो विरोध सभा गर्नु, यो ठुल्ठुलो सभा गर्नु म अहिले तत्काल उचित देख्दिनँ। केपी शर्मा ओलीले गरेको नेतृत्वको सरकारले जुन नक्सा छापेर जनतामाझमा एउटा चाहिँ छाती फुलाउने एउटा गौरव गरिदिनु भएको छ, यो कुराले पनि जनताहरूले यो कुरालाई पनि बुझ्न जरुरी छ अहिले। नमस्कार, केटीएम खबरमा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटीएम खबर.com को साथमा कुराकानीको लागि हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय ब्युरो सदस्य रूपक घिमिरे हुनुहुन्छ। समसामयिक राजनीतिक विषयमा आज हामीले केन्द्रित भएर कुराकानी गर्नेछौँ। अब उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब किता काटमा छ अहिले राष्ट्रिय युवा सङ्घ नेपाल। हजुर, पहिला एक ठाउँमा रहनु र अहिले किताकाट भएर फरक ठाउँमा उभिँदाखेरि कस्तो महसुस गर्नुहुन्छ? अब कसरी यसलाई व्याख्या गर्नुहुन्छ? राष्ट्रिय युवा सङ्घ नेपाल जुन गठित भएको दुई पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र पूर्व माओवादी बिचको गठबन्धनमा युवा सङ्घ नेपाललाई राष्ट्रिय युवा सङ्घ नेपाल बनाइया हो र केन्द्रीय कमिटी त्यो हिसाबले फर्मेसन भएको थियो। अब फरक भन्दा पनि मूल नेतृत्वबाट जुन हिसाबको नेतृत्व हामीले पाइन्छ त्यो हिसाबले हामी भातृ सङ्गठन चल्ने हो। अब पछिल्लो गतिविधि त्यति एक्टिभली सङ्गठनमा प्रभाव पार्ने, युवा जत्थालाई, विद्यार्थीलाई प्रभाव पार्ने खालको देखिएको छैन र अहिले सङ्गठन तितर बितर नै भएको अवस्था छ। अहिले तात्कालीन युवा सङ्घ नेपाल एकातिर र वाइसिएल नेपाल एकातिर नै भएको भन्न चाहन्छु म अहिले चाहिँ, किनभने आधिकारिक रूपमा यो फेरि पूर्ण रूपमा फुटि नै हालेको छ, चोटि नै हालेको छ भन्ने कुरा पनि छैन। तर गतिविधि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो र त्यसपछि उत्पन्न परिस्थितिमा युवा सङ्घ नेपाललाई चाहिँ कतिको प्रभाव परेको छ? युवा सङ्घ नेपाललाई प्रभाव परेकै छ भन्छु। युवा सङ्घ नेपाल कस्तो किसिमको प्रभावमा छ अहिले भने अब मेन मूलत पहिलो प्रभाव पर्ने भनेको राजनीतिमा युवा जत्थालाई हो, किनभने प्रधानमन्त्रीले चालेका कदमलाई हाम्रो पार्टीभित्र भएको युवा सङ्घ नेपाल, युवा जत्था, युवाको चाहिँ एउटा लिडरसिपले के मानेको छ भन्दाखेरि रेसिप्रोकल सिस्टममा, मतलब पुस्तान्तरणको हिसाबमा अबको आगामी राजनीतिक पुस्ता भनेको चाहिँ यिनै युवाहरूलाई दिनुपर्छ भनेर उहाँको सोच। तर केही वर्गहरूको सोच अलिकति फरक भएको कारणले गर्दा युवा सङ्घ नेपाललाई अहिले परेको प्रभाव भनेको भोलिको राजनीतिक भविष्य उहाँहरूको, हामीहरूको जति नेपालमा चाहिँ लाखौँ युवा सङ्गठनमा लागेर हिँड्नु भएको छ, उहाँहरूको भविष्य, राजनीतिक भविष्य चाहिँ अलिकति धरापमा पारिएको हो कि धाराशायी पारियो कि भन्ने खालको यो अहिलेको गतिविधिले चाहिँ अलिकति प्रभाव पारेकै छ। तर यसमा चाहिँ दोष किटान गरेर भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भने यो विषय अहिले प्रतिनिधि सभा जुन विघटनमा विघटित प्रतिनिधि सभा पछि अब यो गतिविधिहरू जुन हिसाबले बढिरहेको परिस्थितिमा जसरी किताकाट भएको छ, युवा सङ्घ नेपाल पनि त्यसरी किताकाट भएको अब अहिले परिस्थिति तपाईँले कहाँ देख्ने त? त्यसो भए
अहिले मेरो मेरो स्पष्ट कुरा गर्दाखेरि हजुरलाई म स्पष्ट किताबमा गर्न चाहन्छु। म अहिले संस्थापन पक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय युवा सङ्घ नेपालकै केन्द्रीय स्तरको म नेतामा अहिले छु। अब हिजो परिस्थितिमा हामी युवा सङ्घ हुँदाखेरि त युवा सङ्घै थियो। अहिले किताकाटकै हिसाबमा बोल्ने भने सडक र सरकार, एउटा सडकको नेपाल कम्युनिस्ट पार्टी छ, एउटा चाहिँ सरकारको एउटा मूलत नेतृत्व आधिकारिक नेपाल कम्युनिस्ट पार्टी अहिले सम्माननीय प्रधानमन्त्री पार्टीका पहिला अध्यक्ष सम्माननीय कमरेड केपी शर्मा ओलीको नेतृत्वमा भएको नेपाल कम्युनिस्ट पार्टीमा संस्थापन पक्ष हामी संस्थापन पक्षको रूपमा हामी किटान गर्छौँ र हो पनि आधिकारिक पनि केपी प्यानलपट्टि। यो यस्तो छ, अब अलिकति सर मैले बताएँ, यो उहाँको राष्ट्रवाद, उहाँको राजनीतिक शैली, उहाँ एज अ पोलिटिसियन नेपाललाई निडेड लिडर अहिलेको परिस्थितिमा नेपाललाई एकदम निडेड र अहिलेसम्मको यो व्यवस्थामा जति पनि प्रधानमन्त्रीहरूले कुर्सी हासिल गरेर जति पनि काम कारबाही आफ्नो हिसाबले बढाउनु भयो, जनतामाझमा तपाईँहरू हामी सबैमाझ यो कुरा खुलस्त छ। उहाँले काम गर्न खोज्नु पनि भएको छ र केही काम गरि पनि रहनु भएको छ। उहाँलाई यो परिस्थिति जन्माउने भनेको बाध्यात्मक परिस्थिति, उहाँलाई जुन स्थिति दिनु भनेको हाम्रो द्वय प्रचण्ड र माधव नेपालको जुन अनुचित गठबन्धनमा उहाँहरू हल्ला गर्दै हिँडिरहनु भएको छ, उहाँहरूको गठबन्धनले बढी प्रेसर दिएर उहाँलाई काम गर्न एउटा चाहिँ वर्कआउट गरिरहेको मान्छेलाई, एउटा वर्कआउट गरेर एउटा चाहिँ आफ्नो लयमा आफ्नो ढङ्गमा लागेको मान्छेलाई त्यसै चलाइराख्दा किचिकिचिक गरिरहेको त उहाँलाई त अप्ठ्यारो महसुस हुन्छ। र यो प्रतिनिधि सभा अहिले चाहिँ झट्ट हेर्दाखेरि असंवैधानिक देखिरहेछ। तर के छ भने यो प्रतिनिधि सभा अहिले यो समयमा मूलत विघटित नभइदिएको भए देशले अर्को स्क्यान्डल भोग्नु पर्थ्यो, किनभने यहाँ भित्रभित्र ठुला खालको रणनीति भएको रहेछ भन्ने कुराले उहाँ जुन हिसाबले चाहिँ एउटा चाहिँ प्रस्ताव लिएर जानुभयो राष्ट्रपति माझमा, त्यो चाहिँ एकदम बाध्यात्मक परिस्थितिले मात्र जानुभएको छ। तत्कालीन उत्पन्न परिस्थितिको समाधानको लागि त्यसकै लागि जानुभएको। तर झट्ट हेर्दा हामीले देख्दा असंवैधानिक छ। यो अब प्रतिनिधि सभा गठन भयो, 2 वर्ष कार्यकाल थियो। युवाले बुझ्दाखेरि अहिले राजनीतिक सिनेरियो अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ यहाँले कसरी महसुस गर्नुभएको छ? यो संसद विघटनलाई लिएर विभिन्न खालको चर्ची बहस केन्द्रित भइरहँदाखेरि एउटा युवाले चाहिँ कसरी महसुस गर्नुभएको छ यहाँले? यो कस्तो छ भने अहिले मैले अलिकति दर्शाइ पनि हालेँ हजुरलाई। यो कस्तो छ भने अहिले प्रतिनिधि सभा विघटन यदि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री, देश सङ्घीय गणतान्त्रिक मुलुकको प्रमुख संस्था भनेको राष्ट्रपति, उहाँहरूको छलफल सल्लाहमा सबै कुरालाई समेटेर देशको आगामी भविष्य, अब हुने चुनाव, युवाका भविष्य, विद्यार्थीका भविष्य, देशको जुन गतिले अगाडि बढिरहेको विकासको जुन गतिमा छ राष्ट्र, त्यसको एज अ होल यी सबै कुरालाई समेटेर मैले भन्नुपर्दा यसमा के छ भने प्रतिनिधि सभा अहिले विघटन नभइदिएको भए योभन्दा ठुलो अर्को खतरनाक यहाँ खेल के भएको रहेछ भने अविश्वासको प्रस्ताव ल्याउने, प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न नदिने, यो सरकारलाई मट्यामेट असफल कसरी बनाउने, कुन हदसम्म हामी पुगेर यसलाई चाहिँ हामीले मट्यामेट गरिसकेपछि हामी त्यो पदमा पुग्ने, उहाँहरूको खेलोखाजी त्यो छ अहिले। अनि उहाँहरूले झलनाथ खनाललाई राष्ट्रपति बनाउने, माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउने र प्रचण्ड आफू चाहिँ प्रधानमन्त्री बस्नु भन्ने जुन दिवा सपना देखेर उहाँहरूले अविश्वासको प्रस्ताव लान खोज्दा प्रधानमन्त्रीलाई यो स्थिति देख्नुभयो उहाँले। अनि यो स्थितिमा के गर्ने भन्दा त प्रतिनिधि सभा विघटन गर्नै पर्छ त। यहाँ उहाँको ठाउँमा एउटा बुझ्ने, एउटा चाहिँ एज अ लिडर, एउटा बोल्डली, एउटा ड्यासिङ चाहिँ क्षमता भएको क्यापेबल लिडरले भनेको केपी शर्मा ओलीको ठाउँमा अरू कोही हुनुहुन्थ्यो र हुनुहुन्छ भने यही गर्नुहुन्थ्यो। यो भनेको अन्तर्राष्ट्रिय राजनीतिक मापदण्ड, संविधान केमा उल्लेख छ यो गर्न पाइन्छ। मैले एज अ एउटा राष्ट्रिय युवा सङ्घ नेपालको एउटा युथ पोलिटिसियनको हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुभयो ठिक गर्नु, यो अहिले यहाँको बुझाइ थियो एकदम राम्रो, राइट टाइममा उहाँले प्रतिनिधि सभा गठन गर्नु। यो किन भन्नुहुन्छ भने अब जनादेशमा जाने, प्रतिनिधि सभा त गठन भयो, अब प्रतिनिधि सभालाई बिउ तान्नलाई के गर्ने, चुनावमा जाने। जनादेश भन्छ चुनावमा जाने हो, 2 वर्ष त टाइम छ, 2 वर्ष प्रतिनिधि सभाको अझै टाइम छ, चुनाव हुन्थ्यो। तर बाध्यात्मक परिस्थिति चुनाव हुन्न भन्ने खालको टिका टिप्पणी विभिन्न खालको समीक्षकहरूले भनिरहेको यो परिस्थितिमा अहिले पनि तपाईँहरू चुनाव हुनुहुन्छ र युवा सङ्घ नेपालले त्यो खालको गतिविधिहरू अब अगाडि सार्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? यसमा यस्तो छ, चुनाव हुने नहुने कुरामा अब निर्वाचन आयोगले चुनावको अभियानमा लागि पनि सक्यो, प्रधानमन्त्रीले सरकारले मिति पनि तोकिसक्यो,
61 गते 27 गते चुनाव हुने कुराहरूमा चाहिँ तपाईँहरूलाई के निर्देशन आएको छ? चुनाव हुने कुरामा हामीले अब अभियानमा लाग्नु भन्ने निर्देशन आएको छ। चुनावी अभियानमा लाग्ने, घर दैलोमा जाने, जनतामाझमा बुझाउने, चेतना दिने। अब जनतालाई अहिले के भएको छ भने मैले अहिले पनि भने असंवैधानिक देखिएको छ। झट्ट हेर्दा असंवैधानिक देखिसकेको छ। संसद विघटन गरेर केपी ओलीले यो राम्रो भएन भनेर जुन एक खालको सीमित गलत खालको प्रचार पनि फिजाइएको छ नि त केही तत्त्वहरूबाट। ती तत्त्वको कुराहरूलाई नसुनेर अब हामीले जनतामाझमा चाहिँ चेतनशील भएर चेतनामूलक कार्यक्रम, अब चेतनशील भएर एकदम चेतनाको हिसाबले चाहिँ भोट केमा हाल्ने, कसरी गर्ने, अब यो परिस्थिति यस्तो भएको छ, भोलि यो हुँदैछ भन्ने हिसाबले जनतामाझमा हामी जाने त अभियानमा हामीले पाएकै छौँ। हामीले त सम्मानित प्रधानमन्त्री हाम्रो अब तपाईँहरूको भूमिका के रहन्छ अब यहाँको प्यानलबाट? अब हाम्रो भूमिका नै भन्नुपर्दा तपाईँलाई म प्रश्न पारिदिन्छु अलिकति। नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली जो अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँको स्पष्ट भूमिका भनेको चुनाव गर्ने, जनतामाझमा जाने र यी खराब किसिमका तत्त्व जुन राजनीतिमा यी तत्त्वहरू आए जसले आफूलाई लोकतान्त्रिक नेता हुँ भनेर चिनाइरहेछन्, उहाँहरूलाई यो परिस्थितिमा सगोर हामी घुम्नै नदिने, मतलब जो झुल्नै नदिने भन्ने एउटा चाहिँ हाम्रो एउटा एजेन्डै छ। किनभने यो किसिमको तत्त्वले समाज भोलि बिग्रिन्छ, राष्ट्रिय बिग्रिन्छ। अब नेपाल कम्युनिस्ट आन्दोलनमा, नेपाल कम्युनिस्ट आन्दोलनभित्र अब प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतको जुन अनुचित गठबन्धन गरेर उहाँहरू आमसभा गर्दै, हल्ला गर्दै हिँड्नु भएको छ, जनतालाई दुःख दिनुभएको छ, ट्राफिक समस्या भइरहेछ, यो त हामीले देखि नै रहेछौँ। अब उहाँहरूले यो विरोध सभा गर्नु, यो ठुल्ठुलो सभा गर्नु म अहिले तत्काल उचित देख्दिनँ। किनभने हामी चौटेर गएको होइन, उहाँहरूलाई पद चाहिएको छ, उहाँहरूलाई उहाँहरू प्रलोभन हुन्छ, उहाँहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले रिपोर्ट दाबिरहेको छ, उहाँ कसरी चल्नु भएको छ, खैर उहाँहरू नै जान्नुहोस्। तर जनतालाई दुःख दिनु भएन। राष्ट्र र राष्ट्रियता सबभन्दा ठुलो कुरो राष्ट्र र राष्ट्रियता हो। यो विषयमा हाम्रो प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष 1 इन्च पनि डगमगाउन्न भन्ने हामी एकदम स्पष्ट छौँ। हामी एकदम यसमा गौरवान्वित महसुस गर्छौँ यो विषयमा। र अलिकति मैले कुरा जोडी पनि हालेँ। चुच्चे नक्साको विषयले गर्दाखेरि जुन लिम्पियाधुरा, कालापानी, लिपुलेक एउटा गुमिसकेको नक्सालाई आजसम्मको इतिहासमा यत्र प्रधानमन्त्री आए, यत्र प्रधानमन्त्रीले देश चलाए, यस्तो व्यवस्था परिवर्तन भयो, हरेक घटनाक्रम भयो, कत्रा आन्दोलन भयो, तर यो किसिमको एउटा एज अ पोलिटिसियन, एज अ नेपालको प्रधानमन्त्रीमा केपी शर्मा ओलीले गरेको नेतृत्वको सरकारले जुन नक्सा छापेर जनतामाझमा एउटा चाहिँ छाती फुलाउने एउटा गौरव गरिदिनु भएको छ, यो कुराले पनि जनताहरूले यो कुरालाई पनि बुझ्न जरुरी छ। अहिले सबै दल, सबै संसदहरूले गरेका छन् नि, यसमा छन्। तर इनिसिएसन जो प्रधानमन्त्रीले लिनुभयो उहाँले नै गर्नुभएको भन्ने यहाँको निष्कर्ष हो? उहाँले नै गर्नुभएको हो, किनभने देशको कार्यकारी प्रमुख उहाँले कुरा कदम नउठाउने हो भने यो हुँदैन। अब यो कुरा भारतसँग आजसम्ममा कुनै पनि प्रधानमन्त्री, म अलिकति दर्शाएर तपाईँलाई, कुनै पनि प्रधानमन्त्री यसरी बोल्डली छाती फुलाएर एउटा चाहिँ राष्ट्रियताको हिसाबले मेरो भूमि फिर्ता दिए भने त आजसम्म कोही पनि छैन। हामीले देखेकै हौँ, हामीलाई थाहा छ, अलिअलि इतिहास पढेका छौँ हामीले। जस्तै तपाईँले केपी शर्मा ओलीलाई एउटा राष्ट्रियताको अग्रणी भूमिकामा यहाँले देखाइदिनु भएको छ। उहाँ सही बाटोमा हुनुहुन्छ र अर्को पाटो प्रचण्ड माधव कुमार नेपाल खेमा जो राष्ट्रियताको पक्षमा हुनुहुन्न भन्ने खालको कुराहरू यहाँले दर्शाइरहनु भएको छ। यो मानेमा राष्ट्रियतामा किन उहाँहरू कमजोर हो यहाँको बुझाइमा? मेरो बुझाइमा प्रचण्ड नेपाल एकदम मेरो बुझाइमा उहाँहरू अराष्ट्रिय तत्त्व नै हो। मेरो बुझाइमा स्पष्ट भन्नुपर्दा किन भन्नुहुन्छ भने पार्टी गठन भयो, पार्टीले पूर्ण रूपमा गठनको कार्यक्रम पनि गर्न पाएन। उहाँहरूलाई हाताहाती नग्दी जे कुरा पनि चाहिने र केपी शर्मा ओलीको सरकारले अब काम गर्न थाल्यो, विकासमा लम्किन थाल्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिमा मञ्चमा अलिकति गौरव हुने खालका कामहरू गर्न थाल्यो, लोकप्रियता पनि बढ्न थाल्यो। अब उहाँहरूको कार्यक्रम त थिएन, उहाँहरूले गर्न पनि सक्नु भएन। न उहाँहरूको यो भूमिको विषयमा उहाँले विषय उठाउनु भयो, न उहाँले राष्ट्रको लागि, राष्ट्रियताका लागि, जनताका लागि, लोकतन्त्रको सुरक्षाका लागि उहाँले कहिले कदम पनि उठाउनै भएको छैन। यो जनतामाझमा छ। उहाँहरूलाई त आरोप लागेको छ, उहाँहरूलाई खोट छ। अहिले चाहिँ सभा सम्मेलन गर्न मात्रै हुँदैन नि त, अहिले विरोधै मात्रै गरेर त हुँदैन। उहाँहरू किन राष्ट्रिय तत्त्व भन्नुहुन्छ भने उहाँहरूलाई राष्ट्र साँच्चै प्रेम रहेछ, राष्ट्रको प्रेम रहेछ, पार्टीको प्रेम रहेछ, कार्यकर्ताको माया रहेछ भने आज यो स्थितिमा जानुहुन्न थियो। उहाँहरू सर्लक्कै आउनुहुन्थ्यो, मिल्नुहुन्थ्यो, अझै पनि केही बिग्रेको थिएन। सम्माननीय प्रधानमन्त्रीले अहिले पनि भनिरहनु भएको छ, अझै पनि केही बिग्रेको छैन, आउनुहोस् मिलौँ, जनतालाई किन यो काहीँ नभएको जात्रा हाँडेगाउँमा नेपालमै देखाउने यस्तो।
प्रचण्ड माधव कुमार नेपालको गठबन्धनलाई कसरी लिने त्यसो भए? मैले प्रचण्ड माधव कुमार गठबन्धनलाई चाहिँ अनुचित गठबन्धनको रूपमा लिन्छु। यो कस्तो हो भने बन्द कोठामा बिरालो कुटे जस्तो हो। उहाँहरूको शैली भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेचे जस्तो छ। अहिले उहाँहरू भनिरहनु भएको छ, आफै भनिरहनु भएको छ, अब चुनाव हुँदैन, केपीले चुनाव गराउँदैनन् पनि भन्नुहुन्छ, फेरि केपीले पत्ता साफ भयो पनि भन्नुहुन्छ। उहाँहरूको शैली सुनिरहनु भयो होला, उहाँहरूको भाषण गर्ने कुरा त सार्वजनिक रूपमै आएको छ। उहाँहरूको जस्तै अहिले अस्तिकै आमसभाको कुरा गर्नुपर्दा अलिकति मैले लिएँ। अब माधव कुमार नेपाल, ल अरू त छोडौँ, ल प्रचण्ड त पार्टी एकीकरण भइसकेपछि उहाँलाई एमाले बनाउन ल्याएको हामी माओवादी बन्न त गएको होइन, उहाँलाई एमाले बनाउन ल्याएको, उहाँलाई त सपार्न ल्याएको। हामी त ध्रुवीकरणतिर होइन, अब एउटा मजबुत कम्युनिस्ट पार्टी बनेर देखाउँ, देशमा विकास गरौँ भनेर ल्याएको केपी शर्मा ओलीले उहाँलाई। उहाँ आफै बाङ्गेर हिँडेर कता के गरेर जानुहुन्छ त उहाँको। अब माधव कुमार नेपाल झन्डा सबभन्दा लाजमर्दो कुरो चाहिँ यहाँ देखाएको छु मैले। उहाँ त जबजको चाहिँ सिद्धान्त टेकेर आजसम्ममा 13 वर्ष 12 वर्ष महासचिव हुनुभएको मान्छे हो नि त। उहाँले के गर्नुभयो पार्टीको निम्ति? केही पनि गर्नु भएन। जति अहिले पार्टी मजबुत भएको छ, सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी शर्मा ओली आइसकेपछि उहाँ त संलग्न छ। संसदीय अभ्यासबाट प्रधानमन्त्री हुनुभएको संसदीय दलको नेता, महाधिवेशनबाट उहाँ लडेर अध्यक्ष हुनुभएको छ। अब उहाँहरू भनेको कोही 33 वर्ष टिका लाएर भएको छन्, कोही 12 वर्ष चाहिँ तपाईँको चाहिँ कौडा हानेर त्यो के भन्छ त्यसलाई लट्री परेर भएको छ। माधव कुमार नेपालको त्यही त हो। उहाँहरूको हैसियत कति छ भने त अब जनताले त क्लियरली बुझ्दैछन् क्या, के रहेछ त पाटो, को चाहिँ स्ट्रङ रहेछ त, को राष्ट्रियताको सवालमा अलिकति स्ट्रङ छ, कसले युवालाई चाहिँ अलिकति प्रेम गर्छ, कसले युवालाई चाहिँ एउटा चाहिँ रेसिप्रोकल्ली अब भोलि चाहिँ पुस्तान्तरण तिमीहरू नै हो भनेर चाहिँ कसले राजनीतिमा स्थानान्तरण गरिरहेछ भन्ने कुरा त प्रश्न छ नि। उहाँहरूलाई मैले अलिकति जोड्न चाहेँ। उहाँहरू कस्तो हुनुहुन्छ भने उहाँहरू ठाडो पारेको सोली हो क्या। माथि निकै राम्रो देखिन्छ स्पेस, तल पिच छैन। अब हाम्रो यताको गठबन्धन, हाम्रो जुन आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी जुन प्रधानमन्त्री नेतृत्व गरिरहनु भएको छ, हाम्रो पनि घोप्टो पारेको सोली हो। हाम्रो पिच दर छ, माथि चाहिँ केही देखिन्छ। उहाँहरूलाई त भ्रम भएको छ। फेरि उहाँहरूलाई यो कुरा चाहिँ स्पष्ट बुझ्न जरुरी छ र अहिले पनि केही बिग्रेको छैन। अहिले पनि यो यही किसिमको अनुशासनभन्दा बाहिर गएर पार्टी नेतृत्व, नीति, कार्यक्रम, सिद्धान्त, आधारभन्दा बाहिर गएर उहाँहरूले यो किसिमको कार्यक्रम गरिरहनु भने भोलि अर्को स्क्यान्डल हुने देख्दैछु क्या म चाहिँ। बाध्यात्मक परिस्थिति एकचोटि त प्रतिनिधि सभा गठन भयो। यो कारणले गर्दाखेरि चाहिँ भोलि अर्को पनि उहाँहरूको कारण चाहिँ वहीँ हो। फेरि दुवै नेता प्रचण्ड माधव कुमार नेपालको गठबन्धनले नै हो सबै कुरा गर्ने। उहाँले अहिले केपी शर्मा ओलीलाई एक्लो देख्नु भएको छ, तर आम जनता, आम युवा, आम विद्यार्थी त उहाँको साथ। ठिक छ, मैले अलिकति विषय अन्तर गरेँ। अबका दिनहरूमा नेपाली राजनीतिमा युवाहरूको भूमिका के देख्नुहुन्छ? अबको यो पुस्ता सकिसकेपछि, यो पुस्तालाई अब भनौँ न विदाय गरिसकेपछि राजनीतिमै बखुबी राजनीति नै गरिरहने हामी जस्ता अब प्राज्ञिक युवा, जुन यो देशभक्ति युवा, यो खालकोमा चाहिँ के छ भने अब खालि राजनीतिमै मात्रै गर भन्दा पनि देशलाई एउटा मोडालिटी, कस्तो खालको मोडालिटी, देशलाई सूचना प्रविधिमा कसरी अग्रणी भूमिकामा पुर्याउने। नेपाल भौगोलिक रूपमा सानो क्षेत्रफलमा सानो राष्ट्र होला, तर नेपाललाई चिनाउने नेपाली युवाहरूले कुन हिसाबले कसरी कुन हदसम्म कुन मापदण्ड अपनाएर चाहिँ पुग्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति विकास प्रेमी, विकास कसरी गर्न सकिन्छ, युवामा चेतना कसरी फैलाउन सकिन्छ, सचेतना एकदम राजनीतिमा टचेबल भए पनि प्राज्ञिक हुनलाई, प्राविधिक ज्ञान गर्नका लागि, देशलाई विकास गर्नका लागि, देशलाई एउटा चाहिँ अभिभारा, युवाको हातमा जुन अभिभारा हुन्छ त्यो अभिभारा चाहिँ साथमा साथ आत्मसात गरेर लिएर जाने कुरामा चाहिँ अलिकति युवाहरूले बढी संवेदनशील हुनु जरुरी छ अबको दिनमा। जस्तो अहिलेसम्मको परिप्रेक्ष्य हेऱ्यो भने त युवालाई प्रयोग गरिएको छ, युवाले चाहिँ आफ्नो अधिकारको लागि लडेको भन्दा पनि अरूको अधिकारका निमित्त प्रयोग भएको देखिएको छ। यस्तो अब के होला? यो अहिले बजारमा अलिकति यो आकर्षणीय कुराहरू, अब झट्ट मान्छेले भन्दा ओहो यो युवा हो, युवाको त तातो रगत हुन्छ, यी त अब झन्डै बोक्ने, हल्ला गर्ने, बाइकमा कुद्ने, खाइपी गर्ने, यिनी यति मात्रै हो भन्छन्। तर केही जत्था होलान् त्यस्तो जुन अहिले मैले भनेको हिसाबले लागेको छन्। तर अबका दिनमा अब अहिलेको परिस्थिति त्यो खालको छैन। अब युवाहरू चेतनशील पनि भइसके, राजनीतिमा ज्ञान राख्ने पनि भइसके, प्राज्ञिक हिसाबले, प्राविधिक हिसाबले के भइरहेछ समसामयिक विषयमा
यी विषयमा चाहिँ अलिकति जुझारु हुन पनि कोसिस गरिसकेका छन् युवाहरू। अब पहिलेको जस्तो परिस्थिति अहिले युवाहरूमा छैन। अहिले म त्यो कुरामा चाहिँ अलिकति म खण्डन गर्न चाहेँ। हो केही जता छ, केहीलाई अब झट्ट मैले भनि पनि हालेँ, युवाहरूमा अलिकति उहाँहरूलाई जिम्मेवारी दिएर के हुन्छ र अहिले भन्ने खालको कुरो छ। युवा भन्ने बित्तिकै 22-23-24 वर्षको युवा होइन, 40 वर्ष एबोभलाई हामी चाहिँ युवा भन्छौँ। तर के हुन्छ भने सामाजिक रूपमा, राजनीतिक रूपमा, शारीरिक रूपमा अशक्त भइसकेका नेताहरूले अबको देश हामी होला उहाँहरू सल्लाहकारको रूपमा बस्न सक्नुहुन्छ, उहाँहरू चाहिँ अब अशक्त हुनुभयो। जस्तो प्रधानमन्त्री अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष केपी शर्मा ओलीले उद्घोष गरेको कुरा अब दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने भनेर जसरी उहाँले उद्घोष गरेर अगाडि बढिरहनु भएको छ, अब आगामी दिनमा दोस्रो पुस्तालाई हस्तान्तरण गरिरहँदाखेरि युवा कहाँ आउँछन्? त्यसो भए युवा अहिले युवाको भूमिका कहाँ देख्नुहुन्छ? अहिले तत्काल युवाको भूमिका भन्दाखेरि जुन पुस्तान्तरणको कुरा छ, प्रधानमन्त्रीले जुन एकदम बोल्डली निर्णय गर्नुभएको छ, उहाँले जुन कुरा राख्नु भएको छ त्यो हामीले एकदमै शिरो लागेको छ त्यो कुरा। अब त्यो युवा पुस्ता भनेको चाहिँ अहिलेको पार्टीमा भनेको उहाँ पछिका मैले देख्दाखेरि विष्णु पौडेल, ईश्वर पोखरेल, तपाईँको महेश बस्नेत, यो प्रोकलमा 60 को अराउन्डमा यो प्रोकलमा 40 to 60 को एराउन्डले म राख्दिनँ, अलिकति बोल्डली जाउँ न। यो एराउन्डमा अब यो पुस्तालाई नेतृत्व दिनुपर्छ। यो पुस्ताले नेतृत्व पायो भने अनि हाम्रो पनि त्यही हिसाबले रेसिप्रोकली लेभल वाइज लेभल भएर हामी पनि आउने हो राजनीतिमा। यो हिसाबले उहाँले भन्नुभएको, तर यो कुरा फेरि पल्ला गरे गठबन्धनलाई मिलेन, किनभने उहाँहरू त अहिले पनि मैले दर्शाइहालेँ, यही के कुराहरू उहाँलाई यो घरभित्रको कुराहरू नमिलेर उहाँहरू हिँड्नुभएको सडकमा। अहिले हामी यहाँ छौँ भनेर टाँस्नुहुन्छ, हिँड्नुहुन्छ, कुद्नुहुन्छ, दुनियाँ जनतालाई भ्रम फैलाइरहनु भएको छ। यो भ्रममा चाहिँ कोही पनि नपर्न म आग्रह गर्न चाहन्छु। अब देश चुनावमयमा जान्छ, देशमा चुनाव हुन्छ, जनादेश अनुसार प्रधानमन्त्रीले तोकिएको समयमा चुनाव गराउनुहुन्छ। अब युवा, विद्यार्थी र अन्य जनशक्तिहरूलाई निर्वाचन आयोगले जारी गरेका हरेक उक्तिहरूमा चाहिँ साथ सहयोग गरेर अगाडि बढ्नुपर्छ र राष्ट्रलाई विकासमा, यो हाम्रो विकासोन्मुख राष्ट्रलाई अग्रणी भूमिका विकासमा कसरी लिएर जाने युवाहरूले बढी केन्द्रित हुनु जरुरी छ। र सँगसँगै अहिले जुन पार्टीमा भएको यो कुराहरूलाई चाहिँ एकदम चेतनशील भएर के हो त यो वास्तविकता भन्ने कुरालाई चाहिँ निचोडमा निर्कुल गरेर बुझ्न मात्रै म सबैलाई आग्रह गर्न चाहन्छु। मैले यहाँकै कुरालाई जोडेँ, देश अब निर्वाचनमा लागिरहँदाखेरि अथवा भोलि निर्वाचन हुँदै गर्दाखेरि नेकपाभित्रको यो जुन देखिएको खिचलो छ पक्कै अर्को तेस्रो पक्षलाई फाइदा होला। एकदम यो ठ्याक्कै जोड्नु, म अलिकति जोड्न चाहिहालेँ। यो यतिखेर युवाले कसरी बुझेको छ यतिखेर प्रतिगमनकारीहरू विभिन्न सण्ड मुसण्ड हरेक खालका मौलाउने समय चाहिँ यो हो। यो कुरालाई चाहिँ पार्टीले बुझ्नुपर्छ, पार्टीका नेतृत्व गरेका नेताहरूले बुझ्नु पनि जरुरी छ। तर के छ भने नेपाल त सङ्घीय गणतान्त्रिक मुलुक व्यवस्थामा छ। अहिले नेपालको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हुन्छ, सबभन्दा ठुलो संस्था राष्ट्रपति हुन्छ। अब यहाँ कुरो अर्को के पनि आइरहेछ कता कता सुन्नमा, सम्भाव्यताको कुरा गर्छु म, अरू म एकदम पोलिटिकली विश्लेषण गर्न चाहिनँ, म त्यो क्षमता पनि छैन। संवैधानिक राजतन्त्र नै फर्किन्छ अथवा चाहिँ 2047 सालको संविधानलाई फर्काएर राजा आउँछ भन्ने कुरा पनि धेरै रूपमा अहिले आम जनसागरमै फैलिएको कुरो छ। यो चाहिँ के हो भने सम्भाव्यता हुनसक्छ। हेर्नुहोस्, म किटाणका साथ चाहिँ भन्न सक्दिनँ। उहाँहरूको जुन अहिले शैली छ नि, जुन माधव प्रचण्डहरूले उहाँले जुन प्रतिगमनको बाटो अपनाउनु भएको छ नि, उहाँले जुन जनतामा दुःख दिने, उहाँहरूको कारण उहाँहरूको पदको लागि उहाँहरूका चाहिँ छोरी बुहारी ज्वाइँ र चाहिँ उहाँहरूको आफ्नो पद प्रलोभनको लागि जनताले किन दुःख पाउने हो? यो खालको षड्यन्त्र, यो खालको चाहिँ दबाब अझै सरकारलाई भइदियो, चुनावमा जानलाई अप्ठ्यारो स्थिति पैदा भइदियो भने मैले देखेको केही न केही बोल्ड निर्णय हुनसक्छ। सम्भाव्यता मात्रै देख्छु म एकदम निष्कर्षसहित किटान गरेर भन्न सक्दिनँ, सम्भाव्यता देख्छु म। या जे पनि हुनसक्छ। यो खालको परिस्थिति विकसित हुँदै गर्दा भोलि देशमा सङ्कटकाल पनि लाग्न सक्छ। जसरी तपाईँको महेन्द्र कि वीरेन्द्रको पालामा आज जनताहरू सबै उसमा पञ्चायतकालमा छ भने राजाले 12 बजे राति बौद्धल, बिहान त उठ्दा बौद्धल छ, हिजो त बेलुका त पञ्चायतमै सुतेको, बिहान उठ्दा बौद्धल छ होइन भन्न सकिन्छ। किनभने प्रधानमन्त्री केपी शर्मा ओली मैले देख्दा उहाँ एउटा एज अ पोलिटिसियन बोल्डली निर्णय भएको मान्छे र राष्ट्रियता र जनतालाई आँच पर्ने काम चाहिँ उहाँले कहिले पनि गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न। तर उहाँहरूको जुन षड्यन्त्रकारी भूमिका, उहाँहरू जुन प्रतिगमनको बाटोमा, उहाँहरूको जुन पदको लागि, लोभको लागि जनतालाई दुःख दिइरहनु भएको छ, यो सहन भइदिएन भने चाहिँ
एउटा स्क्यान्डल हुन सक्छ कि भन्ने मैले सम्भावना देखेको मात्रै छु। माघ 23 मा यहाँहरूको शक्ति प्रदर्शन हाम्रो शक्ति प्रदर्शन माघ 23 मा विशाल तयारी छ। यहाँको हामीले लाखौँ जनता लाखौँ हाम्रो पक्षका बुझेका जानेका यकिन भएर आएका एकदम चाहिँ हामीमा चाहिँ हाम्रो फेभरका मान्छेहरू जनताहरू भोटर्सहरू देशभरबाट काठमाडौँमा आउने माग्छ विशाल शक्ति प्रदर्शन हामी गर्दैछौँ। त्यसको तयारीमा आउने यसको तयारी के गरिरहनु भएको छ? अब अहिले साङ्गठनिक रूपमा विभिन्न तहका नेताहरूले विभिन्न विभाग प्रमुखहरूलाई आफ्नो जिम्मेवारी दिएको छ। कसैले के सम्हालेछन्, कसैले के सम्हालेका छन्। यो विशाल प्रदर्शनको लागि सबभन्दा मेन कुरा भनेको सडक अस्तव्यस्त हुन्छ। यो विषयलाई ट्राफिकको नियम कानुन कता के छ उहाँहरूसँग परामर्श भइरहेछ। प्रधानमन्त्री अन्य मन्त्रीमण्डलहरूको पनि कुरा भइरहेछ। अब जनताले प्रत्यक्ष रूपमा दुःख नपाउनु उहाँहरूको जस्तो हाम्रो नहोस्, किनभने अब हामीले त के का लागि गरेको भन्दाखेरि जनताले दुःख नपाउन्, हाम्रो कुरा सुनुन्, हामीले यो विषयमा बोल्दैछौँ, उहाँहरूलाई चेतना पुगोस्। वास्तवमा यो रहेछ केपी शर्मा ओलीको नेतृत्वको सरकारले हामीलाई यो दिने रहेछ, उहाँहरू चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरामा प्रश्न पार्नको लागि हामीले आमसभा गरे हो। कसैलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हामीले प्रतिगमनको बाटोमा ल्याएर केपी ओली यस्तो हो उस्तो हो भनेर हामीले भन्ने उहाँहरूको यस्तो शैली पनि छैन। हामी कसैलाई गाली पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। हामी स्वस्थ निर्वाचनमा जान्छौँ, जनतामा जान्छौँ, जनताको जनादेश अनुसार हामी पुग्छौँ र प्रतिनिधि सभा त्यही जनताले दिएको भोट अनुसार अब बिउतिन्छ। कुराकानीको अन्तिममा के भन्नुहुन्छ? अब यही अब चुनाव हाम्रो वैशाख 17 र 27 को सेटमा हुँदैछ। अब देशभरिका सम्पूर्ण न्यायप्रेमी देशभक्त नेपाली जनताले चाहिँ के कुरा बुझिदिनु पर्यो भने अहिलेको यो भइरहेको घटनाक्रम, अहिलेको यो जुन कार्यक्रमहरू अनुचित गठबन्धनहरूले गरेका जुन पार्टीमा विवादहरू देखिरहनु भएको छ, यो षड्यन्त्रकारी भूमिका यतातिर नगइकन देशलाई चुनावमय बनाउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले। उहाँको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिलाएर उहाँको गठबन्धनलाई भोट दिलाएर संयुक्त राष्ट्र एज अ होल नेपालको विकास र चाहिँ समृद्धिका लागि साथ दिनुहुन्छ आम नेपाली जनताले भन्ने एकदम अपेक्षा राखेको छु। हुन्छ, यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, नमस्कार। थ्याङ्क यू, नमस्कार। KTM-खबर.com को साथमा आज हामीले कुराकानी गऱ्यौँ रूपक घिमिरेसँग र अबको लागि भने KTM-खबर.com को इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।